नाबालिकामाथि हुने जबरजस्ती र हिंसाका घटना बढ्दै जाँदा सिङ्गो समाज उनीहरूको सुरक्षामा संवेदनशील हुनुपर्ने देखिएको छ। कान्तिपुर समाचारमा आज 1.5 वर्षमा 2000 भन्दा बढी बालिकामाथि भएको बलात्कारको कहाली लाग्दो तथ्याङ्क। स्थानीय तहको अर्को चुनाव आउन लाग्दा समेत प्रमुख र उपप्रमुख अझै आफ्नै अधिकारको लडाईँमा फस्दा किन आयो पानी बाराबारको स्थिति? अनि 8 महिनाको अवधिमा गठबन्धन सरकारले घोषणा गरेको काम र जनअपेक्षाको लेखाजोखा। विकास खर्च 20% पनि नपुगेको अवस्थामा नयाँ बजेटको तर्खर लगायतका सामग्री। साथमा युक्रेनका 2 शहरमा लगाइएको युद्धविरामको अपडेटसहित खेल समाचारमा झापा र खप्तड गोल्ड कपको प्रसङ्ग पनि हामीसँग हुनेछ। नमस्कार, अब मुख्य समाचार। स्थानीय तहका प्रमुख उपप्रमुख बीच क्षेत्राधिकारकै लडाईँमा सकियो कार्यकाल। एकले अर्कालाई नटेर्ने प्रवृत्तिले बजेटदेखि विकाससम्मै लथालिङ्ग। दलीय अल्झनमा बिते गठबन्धन सरकारका 8 महिना, आफैले तय गरेका महत्वाकांक्षी योजना कार्यान्वयनमै उदासीन, जनअपेक्षा अधुरै। नाबालिकाको सुरक्षा चुनौतीपूर्ण बन्दै 1.5 वर्षमा 2000 भन्दा बढी बलात्कारका उजुरी, गम्भीर अपराधमा समेत आरोपीको पक्ष लिने प्रवृत्ति घातक। युक्रेनका 2 ठूला शहरमा आफैले घोषणा गरेको आंशिक युद्धविराम रुसद्वारा उल्लङ्घन, आक्रमण जारी राख्दा उद्धार कार्य स्थगित। र जनजागृति क्लबलाई 4-0 गोलले हराउँदै हिमालयन शेर्पा खप्तड गोल्ड कपको क्वार्टर फाइनलमा 7-2 बाटोसँग हारेपछि जावला खेल झापा गोल्ड कपबाट बाहिरियो। समावेशी सहभागिता सुनिश्चित गर्न स्थानीय तहमा प्रमुख र उपप्रमुख मध्ये एकमा दलहरूले महिला उठाउने पर्ने व्यवस्था गरियो। त्यही कारण अधिकांश स्थानीय तहको उपप्रमुखमा महिला निर्वाचित भए। तर 5 वर्षको अवधिमा पनि समावेशी सहभागिताको यथोचित अभ्यास हुन पाएको छैन। प्रमुख उपप्रमुख बीच अधिकार क्षेत्रको विवाददेखि समन्वय अभाव र लैङ्गिक उपेक्षाका कारण स्थानीय तहको काम कारबाही नराम्रोसँग प्रभावित भएको छ। सङ्खुवा सभाको खाँदबारी नगरपालिकाकी उपप्रमुख डेगेश्वरी श्रेष्ठ लगायत जनप्रतिनिधि नगर प्रमुख मुरारी प्रसाद खतिवडाले एकलौटी ढङ्गबाट बजेट परिचालन गरेको भन्दै आन्दोलनमा उत्रिएका छन्। हाम्रो नगरपालिकामा धेरै कुराहरूको चाहिँ नीतिगत जाने भन्ने कुरा त छ, तर नीतिगत गर्ने कुरा धेरै कुराहरूमा चाहिँ मलाई तलमाथि भएको अनुभव भएको छ। वीरगञ्ज महानगरपालिकाकी उपप्रमुख शान्ति कार्कीले त 5 वर्षे कार्यकाल सकिने लाग्दा समेत नगर प्रमुखले काम गर्नै नदिएको गुनासो गर्छिन्। आफू फरक दलको भएकाले प्रमुखले काम गर्न नदिएको 92 वर्षीय कार्कीको आरोप छ। मेयर त आफ्नो पार्टी आएन, विरोधी पार्टी आयो। दोस्रो कुरा, उपमेयरको जति पनि अधिकार छ मेयर सराबगीले गर्न दिएन। सङ्घीय राजधानी काठमाडौँ महानगरको अवस्था पनि वीरगञ्ज भन्दा फरक छैन। आफ्नो अधिकार संविधानले दिएर ल्याएको उपप्रमुखलाई दिएर ल्याएको अधिकार समेत पनि निलनलाई मलाई हम्मे भयो। सिन्धुपाल्चोक त्रिपुरा सुन्दरी गाउँपालिका अध्यक्ष भूपेन्द्र श्रेष्ठ र उपाध्यक्ष दुर्गादेवी नेपाल बीच त बोलचाल नै छैन। नगरसभामा झापा उर्लाबारीका प्रमुख खड्ग फागोले एकलौटी गरेको भन्दै उपप्रमुख लक्ष्मी देवी भण्डारी पक्षधरले मुद्दा हालेपछि विवाद चुलियो। कपिलवस्तुको शुद्धोधन गाउँपालिकामा अध्यक्ष निसार अहमद खाँ र उपाध्यक्ष सुधादेवी पाण्डे बीच गाउँपालिका भवनकै विवादले चालु आर्थिक वर्ष 2077-78 को बजेट समेत समयमा आउन सकेन। त्यसो त एउटै राजनीतिक दलबाट निर्वाचित भएका प्रमुख उपप्रमुख बीच पनि पूर्ण अधिकार प्रयोग गर्न नपाएको भन्दै विवाद चर्किएको छ। अध्यक्षज्यूलाई उहाँले चाहिँ आफूलाई भनौँ न अब आफ्ना मान्छेहरूलाई कतै दिनको लागि केही कोष उहाँको लागि छुट्टै खडा गरिन्थ्यो भने उपाध्यक्षको लागि त्यो केही पनि छैन हैन। मैले पनि अन्यमा परेका दिदीबहिनीहरू हैन, एकल महिला असहाय यस्ता आउँदाखेरि केही दिन पाए भने त्यसमा पनि मेरो गुनासो थियो। संविधानले प्रमुख वा अध्यक्षलाई वैधानिक र कार्यकारी भूमिका दिएको छ भने योजना बजेट अनुगमन र न्यायिक समितिको जिम्मेवारी उपप्रमुखलाई तोकेको छ। तर बजेट बाँडफाँड, योजना तर्जुमा, निजी स्वार्थ, दलभित्रको गुटगत स्वार्थ लगायतका कारण
प्रमुख र उपप्रमुख बीच विवाद चुलिँदो छ। जनप्रतिनिधि बीच द्वन्द्व बढेपछि बजेट तर्जुमा तथा विकास निर्माणमा अवरोध पुग्नुका साथै सेवाग्राही समेत मर्कामा परेका छन्। एउटा व्यक्तिले त्यो त्यो उसको पदमा मात्रै केन्द्रीकृत गर्ने परम्परा हो। त्यो एउटा समग्रमा जुन हिसाबले चाहिँ स्थानीय तहको कार्यकारी काम गर्नु पर्थ्यो, त्यो चाहिँ वर्क डिभिजन गरेर त्यो गर्ने मानसिकता नभएर स्रोत र डिसिजनमा आफ्नो मोनोपोली गर्ने कारण हो। 753 स्थानीय तहमध्ये अधिकांशमा पुरुष प्रमुख वा अध्यक्ष तथा महिला उपप्रमुख वा उपाध्यक्ष छन्, तर धेरैमा मेलमिलाप छैन। यसले समावेशी सहभागिताको अभ्यासमा असहज मात्रै भएको छैन, विकास निर्माण र सेवा प्रवाहमा समेत प्रभावित भएको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा क्यामेरामा गोविन्द खत्रीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, आयोग गठन गर्ने तर काम गर्ने नदिने प्रदेश सरकारको प्रवृत्तिलाई के भन्ने? ए. जनतालाई अल्मल्याउने नियत, बी. कार्यकर्ता भर्ती गर्ने मेलो, र सी. कानुनी अलमल। जनमतको अन्तिम परिणाम यस्तो छ, ए. जनतालाई अल्मल्याउने नियतमा 41%, बी. कार्यकर्ता भर्ती गर्ने मेलोमा 49% र सी. कानुनी अलमलमा 10% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत ए. असहिष्णुता र सी. हेपाहा प्रवृत्ति। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। गठबन्धन सरकार गठन भएको 8 महिना पुग्न लाग्दा पनि काम प्रभावकारी देखिएको छैन। आफैले तय गरेका लक्ष्य प्राप्ति गर्नेदेखि कानुन निर्माणसम्मका काम अघि बढाउन नसक्दा सरकारको प्रभावकारितामा प्रश्न उठेको हो। 8 महिनामा जम्मा 18% विकास खर्च गरेको सरकारले आफैले प्राथमिकताका साथ घोषणा गरेका काममा समेत प्रगति गर्न सकेको छैन। 8 महिनाको अवधिमा विकास खर्च जम्मा 18% गरेको सरकारले कमजोरी समीक्षा गरेर कामलाई प्रभावकारी बनाउनुको साटो विकास खर्च नै 38 अर्ब घटाएको छ। प्रदेश र स्थानीय तहको विकास खर्चको हालत पनि उस्तै छ। अर्थमन्त्री नेतृत्वको अन्तर सरकारी वित्त परिषदको बैठक राखेर तिनै तहले विकास खर्च बढाउने उपायसम्म सरकारले खोजेको छैन। सङ्घले कानुन नबनाएको भन्दै प्रदेशहरूले नयाँ कानुन निर्माण गर्दै चुनौती दिइरहेका छन्। प्रधानमन्त्री नेतृत्वको अन्तर प्रदेश परिषद बैठक पनि बस्न सकेको छैन। तिनै तहमा कर्मचारीको अभाव हुँदा पनि सङ्घीय निजामती कानुन बनेको छैन। दर्जनभन्दा बढी विधेयक मन्त्री परिषदमै रोकिएका छन्। तिनै तहका निर्वाचन गराउनु पर्ने दायित्व सरकारको काँधमा छ। समस्याका चाङ लाग्दै गए पनि सरकारले समाधानको उपाय खोजेको देखिँदैन। संसद चलायमान नहुँदाखेरि चाहिँ त्यसले चाहिँ धेरैतिर चाहिँ असर पार्ने हुन्छ। महँगी बढ्यो, यसलाई रोक्न पर्यो भनेर चाहिँ त्यो चाहिँ बुलन्द आवाज उठाउने ठाउँ कहाँ हो त भन्दाखेरि संसदमा हो। र त्यो चाहिँ आवाजलाई सरकारले चाहिँ कदर गरेर चाहिँ आवश्यक कदमहरू चाल्नुपर्ने कुराहरू हुन्थ्यो, त्यो चाहिँ हुन सकेको स्थिति छैन। मुलुकको अर्थतन्त्र ओह्रालोतर्फ लागेको छ। राजस्वले चालु खर्च धान्ने स्थिति देखिएको छैन। पूर्ववर्ती सरकारले ल्याएको बजेट प्रतिस्थापन विधेयक मार्फत संशोधन गरेर 10% चालु खर्च कटौती गर्ने बाचा गरेको सरकारका महत्त्वकांक्षी कार्यक्रम कागजमै सीमित छन्। काम त प्रभावकारी नै भएको छ, रेगुलर कामहरू त गरेकै छ। त्यसको बावजुद पनि सरकारले सबभन्दा पहिलो प्राथमिकता भनेको खोपको हो र त्यो खोप लाउने काम चाहिँ तीव्र गतिमा भइरहेछ र अहिले पनि बुस्टर डोज खोपहरू दिइरहेछ। अब बच्चाहरूलाई पनि दिन 5 वर्ष माथिको बच्चाहरूलाई पनि दिन सुरु गर्ने भन्ने कुराहरू पनि सबै आइरहेको छ र खोपमा केन्द्रित रह्यो। जनताको जीवदान बचाउने कुरामा बढी मात्रामा केन्द्रित रह्यो। सरकारको ध्यान मुलुकको विकास र समृद्धिमा भन्दा पनि सत्ता गठबन्धनको राजनीतिक विवादमै अल्झिएको छ। अर्कोतिर प्रधानमन्त्री देउवाले मन्त्री परिषदका सदस्यहरूलाई निर्देशन दिन सकिरहेका छैनन्। यसले पनि सरकारको प्रभावकारिता कमजोर देखिँदै गएको छ। कान्तिपुर समाचारका लागि चितवनबाट राजु चौधरी र क्यामेरामा रूपक कोइरालाका साथ पर्वतराज घिमिरे र बाबुराम तिमिलसिना, काठमाडौँ। नेकपा माओवादी केन्द्रले पार्टीभित्रको विवाद मिलाएर स्थानीय चुनावमा शक्ति केन्द्रित गर्ने रणनीति बनाउँदैछ। तर एमसीसी पदाधिकारी चयन र चुनावी तालमेलका मुद्दामा नेतृत्व प्रष्ट नहुँदा माओवादी केन्द्रको आगामी कार्यदिशा भन्ने अन्योलग्रस्त देखिन्छ।
माओवादी केन्द्रको 8औं महाधिवेशन पुस 11 देखि 19 गतेसम्म काठमाडौँमा सम्पन्न भए पनि अहिलेसम्म अध्यक्ष बाहेक अन्य पदाधिकारी चयन गर्न सकेको छैन। स्थायी समिति पोलिट ब्युरो बनेको छैन भने नेताहरूको जिम्मेवारी तोक्न पनि बाँकी नै छ। अहिले त झन फागुन 8 गते सदनमा टेबल भएको एमसीसी संसदबाट पारित भइसक्दा माओवादी नेताहरू झन ध्रुवीकृत भएका छन्। एमसीसीको विपक्षमा उभिएका नेताहरू कृष्ण बहादुर महरा, देव गुरुङ र लीलामणि पोखरेलले पार्टीको दोस्रो केन्द्रीय कमिटी बैठकमा फरक लिखित प्रस्ताव नै दर्ज गरिसकेका छन्। नेता नारायण काजी श्रेष्ठ पनि विपक्षमै छन्। यसको प्रभाव पदाधिकारी चयनसम्मै पर्ने देखिन्छ। आफूसँग असहमत भएपछि त्यहाँ बहुमतको डन्डाले पेल्ने हैन, यो कुरा गर्न पाइँदैन र उहाँहरूले एकल निर्णय गरे बापतमा आत्मालोचना, सार्वजनिक रूपमा आत्मालोचना गर्नुपर्छ। अब पनि पदाधिकारी चयन नगर्नु, स्थायी समिति नबनाउनु, पोलिट ब्युरो नबनाउनु, पार्टीलाई अनिर्णयको बन्दी बनाएर फेरि पनि तपाईँको एकल निर्णय गर्ने वातावरण बनाउनु यो पार्टीको लागि घात हुन्छ। अध्यक्ष दाहाल भने स्थानीय चुनाव नजिकिएकाले पदाधिकारी र नेताहरूको जिम्मेवारी तोक्दा पार्टीभित्र असन्तुष्टि बढ्ने भन्दै त्यसलाई धकेल्ने प्रयत्नमा छन्। एमसीसी लगायतका विषयमा फरक मत राख्न दिएर असन्तुष्ट नेताहरूलाई थामथुम पार्ने अनि सकभर गठबन्धनमा अटाउने गरी चुनावको तयारीमा जुट्ने दाहालको तयारी देखिन्छ। संस्थागत बनाउने चरणसम्म र नेपालको परिवर्तन र संविधानलाई परिपक्व बनाउने बेलासम्म गठबन्धनलाई कुनै न कुनै रूपमा लिएर जानुपर्छ। त्यसकारण चुनावमा ठ्याक्कै गठबन्धनकै रूपमा जाला नजाला तर चाहिँ गठबन्धनलाई निरन्तरता दिनुपर्छ भन्ने मान्यता पार्टीको हो। प्रतिद्वन्दितामा रहेका अन्य दलहरूलाई निर्वाचनको मैदानमा हराउन सकिँदैन। त्यसो हुँदाखेरि त्यो सबै चिजहरू यसैको बैठकले समाधान गर्ने हो, राफसाफ गर्ने हो। अलिकति रातो पिरो होला, कतिपय चिजमा सबै साथीहरूलाई ठिक ढङ्गले चित्त नबुझ्ला, तथापि पनि एउटा सर्वमान्य हिसाब किताबले निर्णय गरेर जाने तयारीमा रहेका छौँ। आफैले एमसीसीमा खेलेको दोहोरो भूमिका, नेताहरूको व्यवस्थापन र चुनावमा कसरी होमिने भन्ने चुनौती अहिले दाहालका सामु छ। पार्टीभित्र पछिल्लो अन्तर्विरोधले भने आफ्ना एजेन्डा कार्यान्वयन गर्न उनले निकै मेहनत गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा गोविन्द खत्रीका साथ दशरथ राई र अञ्जना लामिछाने, काठमाडौँ। बलात्कार आफै जघन्य अपराध, त्यसमा पनि नाबालिकामाथि बढ्दै गएको अपराधले कानुनी कारबाहीमा ल्याउन समेत चुनौती दिँदै गएको छ। एकातिर अनुसन्धानमा हुने कमजोरीले समयमा न्याय नपाउने र आरोपी उम्किने प्रवृत्ति छ भने त्यसमै पीडकको पक्ष लिँदै सडकमा देखिने भिडका कारण जघन्य अपराधमा समेत न्यायिक प्रक्रिया अगाडि नै अवरोध हुनु डरलाग्दो विषय हो। नाबालिकामाथि जबरजस्ती करणी गरेको आरोपमा कलाकार पहल शाह अर्थात् पूर्णविक्रम शाह एक सातादेखि जिल्ला प्रहरी कार्यालय तनहुको हिरासतमा छन्। 18 वर्षभन्दा कम उमेरकी नाबालिकामाथि जबरजस्ती करणीको गम्भीर अभियोग कानुनतः कुनै पनि हिसाबले क्षम्य छैन। यस्तो घटनामा पीडितको मात्रै होइन उसको परिवारको समेत गोपनीयता अनिवार्य छ। तर एउटा समूह ती नाबालिकाको इतिहास खोतल्दै शाहको पक्षमा उभिएका छन्। कतिसम्म भने ती आरोपी हिरासतमा पुगेकै दिनदेखि जिल्ला प्रहरी कार्यालयमा आरोपीकै पक्षमा भिड देखिए। आरोप सही हो कि गलत अनुसन्धान र अदालतले छिनोफानो गर्ने विषय हो। तर आरोपीको पक्षमा भइरहेको नाराबाजी र सामाजिक सञ्जालका अराजक ढङ्गका दाबीले न्यायिक बाटो मात्रै अवरोध गर्दैन, अपराधलाई समेत प्रोत्साहन गरिरहेको छ। हामीले सम्बन्धित पीडित जो हुनुहुन्छ ती उहाँलाई चाहिँ हामीले संरक्षण गरेको अवस्था छ। कुनै पनि दृष्टिकोणबाट उहाँलाई मानसिक रूपमा अथवा शारीरिक रूपमा अथवा अन्य कुनै पनि तरिकाले प्रभावित पार्ने किसिमको काम नहोस् भनेर उहाँसँग चाहिँ हाम्रो इन्भेस्टिगेटर अनुसन्धान अधिकृत सम्बन्धित जिल्लाको तनहुको प्रमुखलाई चाहिँ क्लोज कन्ट्याक्टमा रहेर काम गर्न निर्देशन पनि दिएको छ। सोसल मिडियालाई प्रयोग गरेर आम नागरिकलाई दिग्भ्रमित पार्ने किसिमको काम नै गर्नु हुँदैन। यसमा चाहिँ नेपाल प्रहरीले अब सिरियसली साइबर ब्युरोलाई नै परिचालन गरेको अवस्था छ। त्यसो त भिड र प्रहरीको अनुसन्धानमा देखिएको कमजोरीकै कारण कञ्चनपुरकी
13 वर्षीय बालिका निर्मला पन्तको बलात्कार र हत्यामा संलग्नको पहिचान हुन सकेको छैन। 2075 सालमा भएको घटनाका पीडित परिवारले अझै न्याय पाउन सकेका छैनन्। तथ्याङ्क हेर्ने हो भने अनेक प्रलोभनमा नाबालिकाहरूमाथि हुने अपराधको श्रृङ्खला डरलाग्दो छ। पछिल्लो 1.5 वर्षमा मात्रै 10 वर्ष पनि नपुगेका 464 जना नाबालिकाहरू बलात्कृत भएका छन्। 10 देखि 18 वर्षका 2000 जनामाथि बलात्कार भएको प्रहरी तथ्याङ्क छ। बलात्कार अपराध हो। कानुनले 18 वर्षभन्दा मुनिका नाबालिकाहरूमाथि हुने जबरजस्तीमा 22 वर्षसम्म कैद तोकेको छ। 18 वर्षभन्दा मुनिको बालबालिका हो भनेर मानिसकेपछि ऊ चाहिँ कुनै पनि कुराको लागि चाहिँ ऊ योग्य छैन भन्ने हो। कुनै पनि कुरा मैले के कुरामा भन्न खोजेको भन्दाखेरिमा उसले कुनै कुरामा सहमति दिने, कुनै कुरा गर्न उसले फुल अथोरिटी हुने त्यो मानेकै छैन। त्यसलाई अर्ध सक्षम भनेर हाम्रो कानुनले परिकल्पना गर्छ। ऊ नाबालक हो भन्ने कुरा चाहिँ उसको उमेर प्रमाणित गर्ने कागजातहरू बालबालिका सम्बन्धी ऐनले स्वीकार गरेका 5 वटा स्ट्यान्डर्ड त्यहाँ छन्। ती कुराहरूको आधारमा उसको उमेर निर्धारण हुन्छ। 18 वर्षभन्दा मुनिको छ भन्ने कुरा त्यसरी निर्धारण हुन्छ, एउटा कुरा। दोस्रो कुरा चाहिँ अब त्यो क्राइम भएको हो कि होइन भन्ने कुरा इस्टाब्लिस हुनुपर्छ। जस्तो सेक्सुअल अफेन्स भएको थियो यो ठाउँमा भनेदेखि त्यो कार्य भएको हो कि होइन पीडित र प्रतिवादीको बिचमा भन्ने कुरा स्थापित भयो भने मलाई लाग्छ त्यो चाहिँ अनुसन्धानको लागि र अभियोजनको लागि चाहिँ पर्याप्त आधार हो। बलात्कार जस्तो जघन्य अपराधमा पीडितको न्याय र दोषीमाथिको कारवाही नै पहिलो शर्त हो। नाबालिकाको संरक्षण त झन् संवेदनशील छ। कतिपय घटनामा झुटो आरोपले निर्दोषहरू नफसेका पनि होइनन्। तर यो वा त्यो बहानामा पीडित पक्षमाथि खनिने र दोषीको उन्मुक्तिका लागि पक्षपोषण गर्नु अर्को अपराध हो। यस्तो प्रवृत्ति रोकिनुपर्छ। कान्तिपुर समाचारका लागि तनहुँबाट प्रताप राणा र क्यामेरामा राजेन्द्र महर्जनका साथमा रमेश धमला, काठमाडौँ। सुर्खेतमा प्रहरीको कुटाईबाट घाइते भएका एक युवकको मृत्यु भएपछि उनका आफन्त आक्रोशित बनेका छन्। गैराती नेपालगञ्जबाट सुर्खेत जाँदै गरेका कालीकोटका तिला गुफा नगरपालिका 34 वर्षीय मिनी हमाललाई सुब्बा कुना प्रहरी चौकीका प्रहरीको कुटाईबाट मृत्यु भएको हो। उनी नेपालगञ्जबाट ट्रकमा सुर्खेत जाँदै थिए। उनी सवार गाडीको जाँच गर्दा सवारी चालकलाई प्रहरीले कुटपिट गर्न थालेपछि उनले प्रहरीलाई गल्ती भए जरिवाना गर्नु, कुटपिट नगर्नु भनेपछि प्रहरी हमालमाथि खनिएका हुन्। उनको उपचारका लागि अस्पताल पुर्याउँदै गर्दा बाटोमा मृत्यु भएको सुर्खेत अस्पतालले जनाएको छ। हमालको मृत्यु भएपछि आफन्तले वीरेन्द्र चोक स्थित प्रहरी बेटमा आगजनी गरेका छन्। मृतकका आफन्तले कुटपिट गर्ने प्रहरीलाई कारबाहीको माग गरेको छ। घटनाको छानबिनका लागि सुर्खेतका सहायक प्रमुख जिल्ला अधिकारी ईश्वरी प्रसाद पाण्डेको संयोजकत्वमा 4 सदस्यीय समिति गठन गरिएको छ। गाउँ, शहर र बजारमा कोरोना संक्रमणको जोखिम घटेसँगै साहित्यिक महोत्सव र गतिविधि बाक्लिएको छ। यसै साता मात्र मुलुकका आधा दर्जन स्थानमा विभिन्न साहित्यिक महोत्सवहरू भए। बौद्धिक वर्गको जमघटमा जनकपुर धाम र धनगढीमा भएका साहित्यिक महोत्सवमा सांस्कृतिक र राजनीतिक बहस पनि भएको छ। जनक जी जो है वो एक राजा ने है, एक विद्वान ऋषि से हो रहे ताहे हुनका राजर्षि जनक एक सेहो चिन्हल जाय छलन। प्राचीन मिथिलाको राजधानी जनकपुर धाम विदुषी र विद्वानहरूको बौद्धिक जमघट हुने स्थानको रूपमा परिचित छ। धार्मिक पर्यटकीय स्थानको रूपमा विकसित भएको जनकपुर धाममा राजनीतिक परिवर्तनका संवाहकदेखि संस्कृत शिक्षा र आधुनिक विषयका अध्ययन गर्न देशभरिका मान्छे आउँथे। अहिले फेरि जनकपुरकै पहिचान उजागर गर्ने गरी मुलुकभरका प्रतिष्ठित लेखक कविहरूको सहभागितामा साहित्य महोत्सव भइरहेको छ। यहाँका वर्तमान राजनीतिक अवस्थाको कुराहरू, यहाँका आर्थिक पक्षका कुराहरू, यहाँका रहेका केही धार्मिक स्थलका कुराहरू, यहाँका महत्त्वपूर्ण ठाउँहरूलाई जुन चिनाउने प्रयास गरिएको छ त्यो आफैमा स्वागतयोग्य छ। धनगढीमा पनि साहित्य महोत्सवमा देशभरिका 200 साहित्यकारहरू भेला भएका छन्। साहित्यकारको जमघटले नेपाली साहित्यको प्रवर्धनमा टेवा पुग्ने अपेक्षा गरिएको छ। लोक साहित्यको जगेर्ना तथा बहुसांस्कृतिक नेपाली समाजको सांस्कृतिक पुस्तान्तरण गर्नुपर्ने आवश्यकता रहेको साहित्यकारहरूले बताए। विशेष गरेर साहित्य वाङ्मयमा लाग्ने स्रष्टाले एक ठाउँमा ल्याएर उभ्याएको छ र उनीहरू बीचका अन्तर्क्रियाले धेरै साहित्यका महत्त्वपूर्ण सन्दर्भहरूलाई छुनेछ र त्यसबाट विशेष गरेर नवोदित साहित्यकारहरूको प्रतिभा प्रस्फुटनमा
ती बहस कार्यक्रमहरूले पनि महत्त्वपूर्ण भूमिका खेल्नेछ। देशभरिमै यसलाई चाहिँ साहित्यको प्रचार प्रसार हुन्छ, प्लस हाम्रो पहिलाको संस्कार संस्कृति सबै यसले उजागर गर्छ। जनकपुर धाम मिथिला संस्कृति र संस्कारको राजधानी हो। चाडपर्व कला साहित्यमा धनी भए पनि जनकपुरलाई पर्यटनसँग जोड्न सकिएको छैन। महोत्सवमा पुग्ने हरेक व्यक्तिले जनकपुरको कला साहित्य मिथिला संस्कृति र पर्यटन प्रवर्धनसँगै जनकपुरलाई देशभरि जोड्न मद्दत पुग्ने आयोजकको दाबी छ। एउटा डिस्कोर्स क्रिएट गर्नको लागि हामीले यो कार्यक्रम गरिरहेको छौँ। साथसाथै यो कार्यक्रमको अर्को उद्देश्य भनेको यहाँको लोक संस्कृति, यहाँको खाना, यहाँको परम्पराहरू र यहाँको मठ मन्दिरहरूको एउटा पहिचान टुरिज्म बढाउनु पनि हो। नव मिथिला फाउन्डेसनले आयोजना गरेको साहित्य महोत्सवले जनकपुर र मध्य प्रदेशको भाषा संस्कृति तथा साहित्यलाई संसारमा चिनाउने प्रयास भएको छ भने सामाजिक राजनीतिक र जात जातिको उत्थानका लागि बहस गर्ने थलो पनि बनेको छ। कान्तिपुर समाचारका लागि धनगढीबाट महेन्द्र बमका साथ अमरकान्त ठाकुर, जनकपुर धाम, धनुषा। अब जनताको आवाज हामीले साथै प्रदेशमा सोधेका छौँ, साहित्य र कलाको प्रवर्धनमा कसले के गर्नु पर्ला? जनताको आवाज सरकारले पनि साथ दिएदेखि, सहयोग दिएदेखि सुन्न सुगन्ध हुने थियो। स्थानीय सरकारहरूसँग धेरै आशा राखेको छु। नीति नियम बनाइदिने, त्यसलाई कार्यान्वयन गरिदिने काम चाहिँ नै सरकार पक्षको हो। कलाकारले साहित्य पढ्ने र साहित्यकारले कलाको बारेमा पारख गरेर गभर्मेन्टले के सोचिरहेको छ भने अहिलेसम्म साहित्य कला भनेको चाहिँ अनुत्पादक क्षेत्र हो जाने। एकाडेमी पनि स्थापना भएको छ, त्यो एउटा राजनीतिक भर्ती केन्द्र जस्तो भएको छ। सरकारी तौरबाट पनि यसमा थप सहयोग प्राप्त भयो भने अझै राम्रो। साहित्यकार कलाकारहरू त्यो ठाउँमा पोलिसी बनाउने ठाउँमा चाहिँ पुग्नु भयो भने यहाँका संस्कृति परम्पराहरूसँग जोडिएका मान्छेहरूलाई चाहिँ साहित्यसँग एकीकृत गरेर चाहिँ यो सम्वर्धन गर्न सकिन्छ। सबैको सहकार्यले सहयोगले उहाँहरूको प्रबन्धन गर्नु जरुरी छ। सम्बन्धित सरकारवालाले आफ्नो भाषा, आफ्नो कला साहित्य को संरक्षणको लागि पहल गर्नुपर्छ। त्यो जिम्मेवारी भनेको स्थानीय तहदेखि प्रदेश हुँदै केन्द्र सरकारमा जान्छ। समाजको हरेक व्यक्तित्वमा भएको कलाको प्रवर्धन हुनुपर्छ। त्यो क्षेत्रमा सबैलाई मिलेर अनि काम गर्नुपर्छ। राज्यले यस्ता कुराहरूलाई चाहिँ प्रबन्धन गर्नलाई सबै सहयोग गर्नुपर्छ। सरकारको तर्फबाट पनि प्रोत्साहनहरू चाहिँ दिने कार्यक्रमहरू ल्याउनुपर्छ। स्थानीय तहहरूले चाहिँ बजेटहरू छुटाएर युवा जनशक्तिहरू लागि पर्नु पर्यो। सरकारको ध्यान जानु जरुरी छ। प्रतिनिधि अधिकारहरूलाई चाहिँ अलिकति त्यो चाहिँ हनन हुन नदिने जस्ता कामहरू गर्दाखेरि कलाकारहरू नै अगाडि चाहिँ लाग्नु पर्यो। यसको लागि सरकारले व्यवस्था गर्नुपर्छ। आफ्नो मान्छेलाई जागिर खुवाउने जस्तो थलो मात्रै बनाएको छ। खास दायित्व ती प्रतिष्ठानहरूको कला साधकहरू स्वयंले सचेतताका साथ राज्यलाई झकझकाउने काम गर्नुपर्छ। कला र साहित्यको प्रवर्धन गर्नको लागि राम्रो बजेट पनि छुटिँदैन। स्थानीय तह नै लाग्नुपर्छ। बढी एक्लै साहित्यकारले केही गर्छु भन्दा चाहिँ सकिँदैन। नेताहरूको सरकारको कमी कमजोरी देखिएको छ। कला र साहित्यमा रुचि हुने व्यक्तिहरूले नै जिम्मेवारी बोध गरेर राज्य यसमा लागि पर्नुपर्छ। स्थानीय तर्फबाट चाहिँ सहयोग भएको छैन भनेर चुप लागेर बस्ने चाहिँ होइन। ग्यास्ट्राइटिस अर्थात् ग्यास्ट्रिक धेरैलाई हुने समस्या हो। अधिकांश नेपाली कुनै न कुनै उमेरमा ग्यास्ट्रिकको समस्याबाट गुज्रिएकै हुन्छन्। खानपान र जीवनशैलीका कारण हुने ग्यास्ट्राइटिसको समस्यालाई धेरैले सामान्य रूपमा लिन्छन्। यो कस्तो रोग हो र कसरी हुन्छ, कुन अवस्थामा चिकित्सकको परामर्श लिने, यसै विषयमा वीर अस्पतालका प्रमुख कन्सल्टेन्ट ग्यास्ट्रोइन्टेरोलोजिस्ट डाक्टर अजित खनालसँग सहकर्मी कृपाल गौतमले कुराकानी गरेका छन्। हाम्रो स्टोमक, पेटमा एसिड आउँछ। त्यो एसिडको आफ्नै शरीरमा आफ्नै रोल छ। अपच्य खानालाई पच्य बनाउने र खानासँग मिलेका ब्याक्टेरियालाई मार्ने। यदि एसिडको मात्रा बेसी भयो अथवा त्यो एसिडबाट हाम्रो आमाशयलाई बचाउने मेकानिजमहरू छ, जस्तै चाहिँ तपाईँको म्युकोजल डिफेन्स भन्छ होइन। अर्को चाहिँ तपाईँको अरू चाहिँ एसिडलाई न्युट्राइज गर्ने चाहिँ तत्त्वहरू बनाउने पनि भन्छ होइन। अब भनेपछि तपाईँको चाहिँ त्यो म्युकोजल डिफेन्स मेकानिजम कमजोर भयो भने चाहिँ ग्यास्ट्रिक हुन्छ। जस्तै हामीले खान नहुने कुराहरू खायौँ, जस्तै हाम्रो धुम्रपान, मद्यपान, पानपरा, गुट्खा यिनीहरू नखानु त भनेकै छ, त्यस्तो खाने मान्छेलाई ग्यास्ट्रिक बेसी हुन्छ एउटा। अब अर्को चाहिँ नि मान्छेले बेसी स्ट्रेस लियो, उसको चाहिँ कुनै मान्छेको स्ट्रेस एकदम लाइफ एकदम स्ट्रेसफुल छ, ऊ बेसी चिन्ता गर्छ, भागदौड गरेर आएको छ होइन। अघि उसले चाहिँ नि रिल्याक्सिङ टेक्निकहरू चाहिँ उसले लाइफमा अपनाएको छैन भने पनि त्यस्तो मान्छेलाई ग्यास्ट्रिक बेसी हुन्छ एउटा। अब
अर्को चाहिँ कतिपय मान्छेले चाहिँ ग्यास्ट्रिक गर्न सक्ने औषधिहरू चाहिँ खाइरहेको हुनसक्छ। जस्तै भनौँ न कुनै मान्छेको घुँडा दुख्या होला, उसले पेन किलरहरू खाइरहेको होला, यिनीहरूले पनि ग्यास्ट्रिक बढाउँछन्। सन्तुलित आहार खाएन र अलिकति असन्तुलित आहार खायो, जस्तै हाम्रो असन्तुलित आहारमा के हुन्छ भने हाम्रो 50% कार्बोहाइड्रेट, 25% फ्याट, 25% प्रोटिन, त्यसमा भिटामिन मिनरलहरू चाहिँ भएको आहार खानुपर्छ होइन। अब त्यो मान्छेले चाहिँ त्यस्तो नखाएर चाहिँ अलिकति बढ्ता तारेको भुटेको खायो, एकदम फास्ट फुडहरू बेसी खायो, बेकरी आइटमहरू मात्र बेसी खाइरहेको छ भने त्यस्तो मान्छेलाई पनि ग्यास्ट्रिक चाहिँ हुनसक्छ। कुनै मान्छेको चाहिँ माथिल्लो पेट दुखेको छ, उसको पोलेको छ, उसलाई धेरै ढ्याउढ्याउ आइरहेको छ, उसलाई चाहिँ अमिलो पानीहरू आउँछ, अब उसलाई चाहिँ खाना अलिकति अरुचि भइरहेको छ, अब अथवा कसैको कालो दिशा गयो भने झन् उता आउनै पर्यो। यी यावत समस्याहरू भयो भने चाहिँ बिरामी चाहिँ डक्टर कहाँ आएर चेकअप गराउनु जरुरी हुन्छ। हामीले प्र्याक्टिसमा कतिपय बिरामी भेटेका छौँ, ग्यास्ट्रिक भयो भनेर आउनुभएको हुन्छ, उहाँहरू हार्ट एट्याक भइरहेको हुन्छ, कतिपयलाई निमोनिया भइरहेको हुन्छ होइन। अब कतिपयलाई चाहिँ तपाईँको पित्तको नलीमा चाहिँ पत्थर भइरहेको हुन्छ होइन, कतिपयलाई चाहिँ प्यानक्रियासको सुजन भएर दुखिरहेको हुन्छ। भनेपछि अब विज्ञका गएपछि त अरू कारणले यस्तो भइरहेको छ भने त्यो पनि थाहा हुने भयो एक। अब अर्को कुरा चाहिँ मैले भने नि ग्यास्ट्रिकसँग चाहिँ एउटा ब्याक्टेरिया जोडिया हुनसक्छ, त्यो ब्याक्टेरियालाई मार्यो भनेदेखि हामीलाई धेरै लामो समयसम्म राम्रो हुन्छ। कहिलेकाहीँ ग्यास्ट्रिक लक्षण भइरहेको बिरामीमा क्यान्सरै भइरहेको हुनसक्छ, क्यान्सर पनि समयमा थाहा पाउनु जरुरी छ। यसकारण यसो लक्षण भएको मान्छे त विज्ञका जानै पर्यो। ग्यास्ट्रिकको चाहिँ सम्पूर्ण उपचार सम्भव छ। हामीले ग्यास्ट्रिकको पनि सामान्य ग्यास्ट्रिक भन्नु अब अलिकति रातो मात्र भएको हुनसक्छ हाम्रो आमाशयहरू, कतिपयमा चाहिँ इरोजनहरू सानसानो घाउहरू हुनसक्छ, कतिपयमा अल्सर भएको हुनसक्छ, कतिपयमा त क्यान्सरै भइसकेको ग्यास्ट्रिकको लक्षण भइरहेको हुनसक्छ। जस्तै अहिले त हाम्रो हामीसँग विधि पनि छ, हामीले मुखबाट चाहिँ पाइप छिराएर त्यो पाइपमा क्यामेरा हुन्छ, लाइट बालेर चाहिँ भित्र गएर उहाँको चाहिँ यो सामान्य किसिमको ग्यास्ट्रिक हो कि त्यहाँ चाहिँ अल्सर छ कि अथवा यो क्यान्सर हो कि त्यो हामी हेरेर बिरामीले चाहिँ जे छ त्यसअनुसार अगाडि बढ्न। अर्थ र विकास। राष्ट्रिय योजना आयोगले आउँदो आर्थिक वर्षका लागि बजेटको मार्गदर्शन र मध्यकालीन खर्च संरचनाको खाका मन्त्रालय र संवैधानिक निकायहरूमा पठाएको छ। आयोगले सबै मन्त्रालय र संवैधानिक निकायहरूलाई 18 खर्ब आसपासको बजेट बनाउन भनेको हो। भौतिक पूर्वाधार, शहरी विकास, खानेपानी, पर्यटन लगायतका मन्त्रालयका लागि बजेटको सिलिङ बढाइएको हो। कृषि सामान्य प्रशासन, श्रम लगायतका मन्त्रालयको सिलिङ भने केही घटाइएको छ। चालु आर्थिक वर्षमा भन्दा कृषि मन्त्रालयको बजेट करिब 15%ले घटाइएको छ। मन्त्रालयहरूले बनाउने कार्यक्रमका विषयमा चैत 1 गतेबाट योजना आयोगमा छलफल हुने योजना आयोगका सहसचिव राजेन्द्र कुमार पौडेलले जानकारी दिए। 20 करोड भन्दा तलका पूर्वाधारका आयोजना सङ्घबाट माग नगर्न भनिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले सिमरा, जनकपुर र विराटनगर विमानस्थलमा छिटै क्यालिब्रेसन फ्लाइट गर्ने भएको छ। गौतम बुद्ध विमानस्थलमा जडान भएका उपकरणले काम गरेको पाइएपछि आगामी बुद्ध पूर्णिमाबाट व्यवसायी उडान थालिने भएको छ। 2वटा अन्तर्राष्ट्रिय वायु सेवा प्रदायकले उडान गर्न अनुमति मागेका छन्। नेपालगञ्जको, पोखराको, काठमाडौँको सकिसकेको अवस्था छ। अब 1-2 दिनमा सिमरा, विराटनगर र जनकपुरको फ्लाइट क्यालिब्रेसन र इन्स्पेक्सन काम सकिन्छ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। ए डिभिजन लीग क्लब हिमालयन शेर्पा खप्तड गोल्ड कपको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। धनगढी रङ्गशालामा भएको खेलमा शेर्पाले नवज्योति जनजागृति युवा क्लबलाई 4-0 गोलले हराएको हो। एकपक्षीय बनेको खेलको 31औं मिनेटमा जीवन गुरुङले गरेको क्रसमा विकास मिराग्लियाले उत्कृष्ट गोल गरी शेर्पाको खाता खोले। यसअघि इटालियन खेलाडी विकासले 37 स्मारक ए डिभिजन लिगमा च्यासल युथ क्लबबाट खेलेका थिए। 43औं मिनेटमा उल्ड्रिच सिवेले गोल गरी पहिलो हाफमा शेर्पालाई 2-0 गोलले अघि राखे। 57औं मिनेटमा सिवेले फ्रीकिक मार्फत सुन्दर गोल गरी टिमलाई 3-0ले अघि बढाए। 81औं मिनेटमा पूर्व बहादुर गुरुङले बक्स नजिकैबाट चिप गर्दै गरेको प्रहार सिधै गोलमा परिणत भएपछि शेर्पाको 4-0 गोलको जित सुनिश्चित भएको हो। झापा गोल्ड कपमा 7 बाटो युथ क्लबले ए डिभिजन लिग प्रतिद्वन्दी जालखेल युथ क्लबलाई पेनाल्टी सुटआउटमा 4-2 गोलले हराएको छ। प्रतियोगिताको उद्घाटन खेलको निर्धारित समय 2-2 गोलको बराबरीमा रोकिएको थियो। डोमाला राजवंशी मैदानमा खेलको 3रो मिनेटमा नै अजय मार्टिन्सले गोल गर्दै 7 बाटोलाई अग्रता दिलाएका थिए। 12औं मिनेटमा कप्तान ड्याडी वाम्बा जुनियरले खेल बराबरी गरे। 34औं मिनेटमा जुनियरतर्फ
जुनियरकै व्यक्तिगत दोस्रो गोलमा जलखेलले अग्रता बनायो। 48औं मिनेटमा आशिष राईले गोल गरी खेललाई बराबरीमा ल्याए। त्यसपछि दुवै टिमबाट गोल हुन सकेन र खेलको निर्णय टाई ब्रेकरमा भएको हो। पेनाल्टीमा सातुवाटाको लागि प्रशान्त अवस्थी, आकाश बुढा मगर, मानबहादुर तामाङ र मार्टिन्सले गोल गरे। यता कुलदीप कार्की र गौरव श्रेष्ठ गोल गर्न चुकेपछि नतिजा सातुवाटोको पक्षमा आएको हो। अब सातुवाटोले एपीएफसँग प्रतिस्पर्धा गर्नेछ। एपीएफ क्लबकी पुष्पा भण्डारी र जुम्लाका दुर्गाबहादुर बुढाले 10औं धरान रनको उपाधि जितेका छन्। पुष्पाले महिलातर्फ च्याम्पियन बन्ने क्रममा 35 मिनेट 26 सेकेन्डमा दूरी पुरा गरिन्। एपीएफकै फुलमती राणा दोस्रो र बेलायतकी हिना करासले तेस्रो स्थान प्राप्त गरे। पुरुषतर्फ जुम्लाको कर्णाली स्पोर्ट्स क्लबका दुर्गाबहादुरले निर्धारित 10 किलोमिटर दूरी 31 मिनेट 30 सेकेन्डमा पुरा गरेका थिए। बागलुङका अनुज थापा जम्मा 1 सेकेन्डले पछि पर्दा दोस्रो भए। काठमाडौँका मुकेश पल तेस्रो भए। महिला र पुरुष दुवैका विजेताले 60,000, दोस्रो हुनेले 50,000 र तेस्रो भएकाले 30,000 नगद पुरस्कार प्राप्त गरे। 16 वर्ष मुनि उमेर समूहमा पुरुषतर्फ प्रशान्त तामाङ प्रथम भए भने महिलातर्फ पेमा तामाङ प्रथम भइन्। 12 वर्ष मुनि पुरुषतर्फ सबिन चेम्जोङ र महिलातर्फ इसिका थापा मगर प्रथम भए। सुपर भेटरान्सतर्फ धरानका इन्द्रबहादुर लिम्बू प्रथम भए। प्रतियोगितामा करिब 4,000 जना सहभागी रहेका थिए। मैदान अभावले धरानमा अहिलेसम्म क्रिकेटका कुनै पनि ठूला प्रतियोगिता हुन सकेको छैन। धरानमा खड्किएको मैदानको अभावलाई चिर्न अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला निर्माणको काम अघि बढाइए पनि त्यसले गति लिएको छैन। बजेट अभावले क्रिकेट मैदान निर्माणको काम नै अलपत्र परेको हो। सुनसरीको धरान 15 स्थित खोरिया बस्तीमा भक्तराज कन्दङवा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान निर्माणको काम अघि बढाइएको थियो। मैदान वरिपरि तार जाली लगाउने र मैदानको पानीलाई निकास दिन ड्रेनको काम सकिएको छ। रङ्गशाला निर्माणको कामका लागि प्रदेश सरकारले पहिलो पटक 2 वर्ष अघि 1.5 करोड रुपियाँ बजेट उपलब्ध गराएको थियो। प्रदेश सरकारले क्रमागत आयोजनामा राखी बजेट उपलब्ध गराउने बताइए पनि त्यस यता थप बजेट निकासा नहुँदा काम अलपत्र परेको हो। त्यसको अघिल्लो आर्थिक वर्ष हामीले प्रदेश सरकारको बजेटबाट केही कामहरू ग्राउन्ड बनाउने कामहरू गऱ्यौँ, वरिपरि ड्रेन बनाउने कामहरू गरेका छौँ। तत्पश्चात चाहिँ अब अहिले प्रदेश सरकारले पनि बजेट थप दिएको छैन र हामीले पनि थप अब सङ्घीय सरकार र नगरपालिकाले पनि त्यस्तो बजेट नराखेको हुनाले यो वर्ष काम हुन सकेन। तथापि यो वर्ष चाहिँ हामीले त्यसको डिपिआर बनाउने काम चाहिँ हामीले सम्पन्न गरिसकेका छौँ। मैदान निर्माणको पहल भने 1 दशक अघि सुरु भएको थियो। स्थानीयवासीको पहलमा धरान उपमहानगरपालिकाले साथ दिएपछि अघि बढेको निर्माणको काम अहिले आएर ठप्प भएपछि क्रिकेटका पदाधिकारी तथा खेलाडी निराश छन्। जसरी यो रङ्गशाला निर्माण हुनेसँगै कुरा सँगै हामी सम्पूर्ण पदाधिकारी खेलाडीहरूले एउटा उत्साहित भएका छौँ, किनकि हाम्रै ठाउँमा अन्तर्राष्ट्रिय स्तरको पिचमा खेल्न पाउँछ भन्ने थियो। तर विगत 4-5 वर्षदेखि सरकार परिवर्तनसँगै यो निर्माण कार्य सुस्त हुने र बजेट अभाव हुने र यो निर्माण कार्यलाई अलपत्र पार्ने काम जुन भइरहेछ, यो चाहिँ यथाशक र एकदम निर्माण कार्य अगाडि बढाउनु हुन हामी अनुरोध गर्दछौँ। साथै यस्ता खालका योजनालाई अलिकति सरकारले सिरियसनेस भएर लाग्ने हो भने क्रिकेट खेल र खेलाडी उत्पादनमा महत्त्वपूर्ण भूमिका खेल्छ। रङ्गशाला बनाउन करिब 1 अर्ब रुपियाँ लाग्ने अनुमान छ। काम अघि बढाउन बजेट अभाव रहेकाले अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान कहिले बन्छ यकिन छैन। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, धरान, सुनसरी। कान्तिपुर खेलकुद समाचारहरूलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।